फर्स्ट म्याच एकदम धेरै चाहिँ राम्रो भयो सबैतिरबाट. आजको विनको बारेमा के भन्नुहुन्छ? सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामी प्लान गऱ्यौँ र यदि स्कोरसम्म जान्छौँ हामी भनेर 150 एभभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचेर त्यही प्लानमा भयो. अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी. जस्तो आज टसमा जाँदाखेरि चाहिँ तिनजना मात्र विदेशी लागेको थियो होइन, अब दुईवटा प्लेयर अन्डर 19 आउँछ, कतिको गाह्रो हुन्छ त्यो ब्यालेन्स मिलाउन? कतिको गाह्रो हुन्छ जस्तो लाग्यो? ब्यालेन्स अब त्यस्तो खासै गाह्रो छैन, अब यो जोलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेको छ, अब जोलाई खेलाए पनि त्यही हो, अब हिँड्दै हिँड्दा अब म्याचमा कसले राम्रो गर्छ. जस्तो टप अर्डरमा विदेशी मखमलेन र जेबले एक टाइम होल्ड गर्नुभयो, त्यसपछि तपाईँ र तपाईँ एकदम डिप, हामीले सोचेको भन्दा डिप आउनु थियो, तपाईँको रोल चाहिँ हरेक गेमलाई त्यही हो कि आज चाहिँ सिचुएसन अनुसार हो? सिचुएसन अनुसार हो, अब कहिले चाँडै पनि आउनुसक्छ. आजको पर्फर्मेन्सको बारेमा भन्नुहोस्, तपाईँको पर्फर्मेन्सको बारेमा. पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट सुरु थियो, त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब टिममा चाहिँ अब राम्रो अब लाग्यो. 89.5 थियो, टाउ फेल्डर हुन्छ यहाँ र मान्छे उहाँसँग तपाईँलाई पनि डिफेन्सको मैले आउने बाँकी छ भनेर मोटिभेट हुन्छ. त्यसले मोटिभेट गरिरहेको छु, प्रेसर दिइरहेको छु. अलवेज अब दर्शकको उसमा खेलिरहेको छ, मोटिभेट नै. अहिलेको एनपिएलको माहौल चाहिँ कस्तो लागिरहेछ, कतिको चाहिँ के फिल गर्नु भएको छ जुन यो माहौल अहिले भइरहेछ? एभ्री म्याच म्याच होइन, नेपालकै डोमेस्टिक टुर्नामेन्टहरूमा यसरी चाहिँ क्राउड सबभन्दा बढी आएको नै अहिले नै हो, फर्स्ट टाइम फर द फर्स्ट टाइम. सो माहौललाई कसरी हेर्नु भएको छ? एकदमै राम्रो. फर्स्ट अफ अल सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो माहौल भयो भने क्रिकेटको लागि अझै अगाडि राम्रो हुने हुन्छ. सो एनपिएलले एकदमै राम्रो गराइरहेछ, क्यानलाई पनि धन्यवाद दिन चाहन्छु. सपोर्टर्सहरूलाई अब यस्तै गरी हामीलाई सपोर्ट गर्नु होला क्रिकेटमा र हामी आगामी दिनहरूमा राम्रो गर्नेछौँ. अलिकति माइन्डमा प्रिपेयर चाहिँ थिए टस हारेपछि ब्याटिङ नै आउँछ भनेर, सो त्यही अनुसारले टिममा प्रिपेयर थियो. हाम्रो टस जित्यो भने चाहिँ छुट्टै कुरा हुन्छ, अब टस हार्यो भने चाहिँ ब्याटिङ एज अ पहिला चाहिँ सुरुमा ब्याटिङै गर्छौँ भनेर सोचिरहेको थियो, टस हार्यो भने. तपाईँले त एउटा बल्ती स्टम्पमा हान्दाखेरि हिट भएको हुँदाखेरि फोल भएको नि, त्यसलाई चाहिँ तपाईँ कस्तो लिनुभएको त्यसलाई के भन्ने हो? कङ्ग्रेचुलेसन्स.